सबैजनालाई नमस्कार। तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल मी फर गाइडमा। आशा छ सबैजना आरामसँगै हुनुहुन्छ होला। आज म तपाईहरुको अगाडि एउटा छुट्टै टपिक लिएर आएको छु। अमेरिकाले भर्खरै मात्रै EDV अर्थात इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको लागि भर्खरै एप्लिकेसन चाहिँ ओपन गरेको छ। एक महिनाको अन्तरालमा हुने यो अक्टोबर 7 देखि नोभेम्बर 7 सम्म हुने गर्दछ जेनरली। त्यसकारणले गर्दा यो फर्म खुलिसकेको छ। त्यो फर्म खुल्दाखेरि त्यसमा चाहिने विभिन्न डकुमेन्ट्स जस्तै फोटो र अहिलेको लागि इलिजिबिलिटीको कुरा गर्ने हो भने चाहिँ अहिले पासपोर्ट नेसेसरी छ। त्यसकारणले गर्दा तपाईं डिबी प्रोग्राम भर्दै हुनुहुन्छ भने पासपोर्ट तपाईहरुको साथमा हुनु जरुरी छ। पहिला नागरिकताले मात्रै भर्न सकिन्थ्यो भने अब चाहिँ पासपोर्ट अनिवार्य राखेको छ। त्यसकारणले गर्दाखेरि यो भन्दा पहिले तपाईले फर्स्टमा जान्नुपर्ने कुरा के हो भन्दाखेरि फोटो मिलेन भने तपाईको एप्लिकेसन रिजेक्सन हुने चान्स प्रोबेबिलिटी 90% हुन सक्छ। त्यसकारणले गर्दाखेरि त्यो 90% तपाई 90% भित्र नपर्नको लागि चाहिँ तपाईले फर्स्टमा फोटो कसरी म्यानेज गर्ने, त्यसलाई कसरी एडिट गर्ने त्यो तपाईले सिक्न जरुरी छ। आज म तपाईहरुलाई छुट्टै एउटा एप्लिकेसनको बारेमा बताउँदै छु जसमा तपाईहरुलाई EDP प्रोग्रामको लागि एलिजिबल हुनुको लागि फोटो एडिट गर्नु पनि जरुरी अब हुँदैन। त्यसकारणले गर्दा तपाईहरुले बिना सफ्टवेयर, बिना कुनै एप अथवा बिना लाइक फोटोशप जस्ता विभिन्न खालका सफ्टवेयरहरु युज नगरिकन तपाईले आफ्नो EDP को लागि फोटो कसरी एडिट गर्न सक्नुहुन्छ आज म तपाईहरुलाई त्यसको बारेमा जानकारी गराउँदै छु। त्यो भन्दा पहिले तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन बटनलाई चाहिँ तपाईहरुले क्लिक गरिदिनु होला। तर त्यसमा अलमा क्लिक गरिदिनु होला। भन्दै आजको ट्युटोरियलमा म प्रवेश गर्नुभन्दा अगाडि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यदि तपाई डिबी भर्दै हुनुहुन्छ भने फर्स्टमा तपाईसँग चेक रिक्वायरमेन्ट के छ त्यो हेर्नु होला। फर्स्टमा पासपोर्ट, सेकेन्डमा फोटो, त्यसपछि बल्ल तपाईले चाहिँ अब तपाई म्यारिटल स्ट्याटसमा तपाई म्यारिड हुनुहुन्छ भने तपाईले आफ्नो स्पाउसको पनि विभिन्न डकुमेन्ट्सहरु विभिन्न इन्फर्मेसनहरु तपाईले कलेक्ट गर्नु होला। त्यसको लागि स्पाउसको तपाईको आफ्नो स्पाउसको चाहिँ इन्फर्मेसनहरु कलेक्ट गर्नु होला। यदि तपाईको बच्चा-बच्चीहरु छन् भने तिनीहरुको पनि फोटो अथवा तिनीहरुको पनि विभिन्न खालका इन्फर्मेसनहरु चाहिँ कलेक्ट गर्नु होला। भन्दै आजको यो भिडियोको ट्युटोरियल तर्फ तपाईलाई लान चाहन्छु। प्लिज कीप वाचिङ एन्ड कीप सपोर्टिङ। लेट्स गो। फर्स्टमा चाहिँ तपाईहरुले गुगल क्रोम ओपन गर्नु होला। गुगल क्रोम ओपन गरिसकेपछि त्यसमा चाहिँ वेबसाइट जुन डिबी लोटरीको प्रोग्रामको लागि वेबसाइट छ त्यो वेबसाइट चाहिँ तपाईहरुले यसमा चाहिँ ब्राउज गर्नु होला है। dbprogram.state.gov भन्ने छ त्यसमा चाहिँ तपाईहरुले त्यसमा चाहिँ लगइन गरेर हेर्नु होला। त्यसपछि तपाईहरुले त्यो जुन डिबी स्टेटको प्रोग्राम छ त्यो हालिसक्नुभएपछि यस्तो खालको एउटा पेज खुल्नेछ। पेज खुलिसकेपछि तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ डिफ्रेन्ट टाइप्सको इन्स्ट्रक्सनहरु दिएको छ हैन। यो 2023 को इन्स्ट्रक्सनको लागि इन्ट्री भनेको छ। यो बिगिन इन्ट्री भनेको चाहिँ फर्म फिलअप लागि, तर त्यसको भन्दा अगाडि चाहिँ हामीलाई फोटो चाहिने हुन्छ। त्यो फोटोको लागि चाहिँ हामीले फर्स्टमा फोटो एक्जाम्पलमा क्लिक गरौँ है। फोटो एक्जाम्पलमा क्लिक गरिसकेपछि अब यस्तो खालको वेबसाइट खुल्छ। यो यस्तो खालको इन्टरफेस खुलिसकेपछि अब तपाईले चाहिँ तलतिर स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यु क्यान सी इज देयर आर लट्स अफ फोटो हियर व्हिच इज रियली एलिजिबल फर द इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको लागि। त्यही भएर तपाईले चाहिँ यो छेउपट्टिको जुन अलरेडी ह्याभ अ फोटो भन्ने तलपट्टि चाहिँ फोटो टुल भन्नेमा क्लिक गर्नु होला। जस्ट क्लिक अन द फोटो टुल। फोटो टुलमा क्लिक गरिसकेपछि अब यसको अर्को खालको एउटा खुल्छ है। अब यो खुलिसकेपछि तपाईले के गर्नुहुन्छ भन्दाखेरि यु क्यान सी बेसिक एक्जाम्पल हियर। यस्तो खालको फोटोहरु चाहिँ अलाउड छ, एलिजिबल हुन्छ। यस्तो खालको फोटोजहरु चाहिँ एक्सेप्ट हुन्छ भनेर चाहिँ यहाँ एउटा एक्जाम्पलहरु देखाएको छ है। अब यसको बेसिक कुराहरु हेरौँ पहिला। त्यसमा चाहिँ त्यसको साइज कस्तो हुनुपर्छ, पोजिसन कस्तो हुनुपर्छ भनेको यहाँनिर देख्नुस्। ठ्याक्कै तपाईको यो जुन चिनहरु छ यो ठ्याक्कै फेस चाहिँ मिडलमा यसको माथिपट्टिको जुन बोर्डर छ, बोर्डर चाहिँ अलिकति लगभग 0.5 सेन्टिमिटर सम्मको सानो बोर्डर राखेर अथवा सकेसम्म चाहिँ बोर्डर नराख्दा पनि हुन्छ हैन। र यसको दुईटै यो एल्बोहरु चाहिँ ठ्याक्कै छोप है त। यो चाहिँ एउटा भयो है। यस्तो खालको फोटोजहरु चाहिँ एक्सेप्टेड हुँदैन। दैट मिन्स लाइक दिस इज लाइक अ सेल्फी फोटो हैन। यस्तो खालको फोटोजहरु चाहिँ इट इज नट एक्सेप्टेड। अब अर्को कुरा के छ भन्दाखेरि त्यसपछि यसको एक्सप्रेसन पोज कस्तो हुनुपर्छ भनेर हेर्नुस्। यहाँ एकदम नर्मल टाइपको, यो धेरै हाँसेको पनि हैन, धेरै उतार्नु परेको पनि हैन, एकदम स्याड भएको पनि हैन। जस्ट लाइक सिम्पल, एकदम सिम्पल हामी जस्तो नर्मल एक्सप्रेसन गर्छौँ त्यस खालको एक्सप्रेसन मात्रै अलाउड छ भनेछ। ग्लासहरु आर नट अलाउडेड हैन। ग्लासहरु चाहिँ कुनै पनि ग्लासहरु ओड्न पाइँदैन, लाउन पाइँदैन यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको लागि। सो प्लिज
इफ यु ह्याभ भिजिबिलिटी प्रब्लम छ भने प्लिज डोन्ट युज ग्लास। त्यसको त्यतिखेर फोटोहरू चाहिँ खिचाउँदाखेरि तपाईँले ग्लासहरू युज नगर्नु होला। अटायर हेयर कस्तो खालको छ भने यस्तो खालको जे पाइ त्यही खालको जुन हेयर छ त्यो पनि अलाउड छैन। त्यसपछि तपाईँ कुनै एउटा कल्चरल ड्रेसहरू द्याट मिन्स रिलिजियस टाइपको ड्रेसहरू तपाईँले लाउनुहुन्छ भने इट्स ओके, बट एकदम ओभरल्याप पनि होइन, जस्ट तपाईँको फेस चाहिँ सबै देखिनु पऱ्यो है, फेस चाहिँ सबै देखिनु पऱ्यो। ओके, सो अर्को भनेको स्याडो एन्ड लाइटिङको कुरा छ। त एकदमै हाई कन्ट्रास्ट भएको फोटोहरू पनि इट इज नट अलाउड। त्यसै गरी अर्को भनेको एकदमै त्यो फोटोसपमा एडिट गरेको फोटोहरू पनि नट अलाउड होइन, जस्ट सिम्पल फोटो एकदम सिम्पल नर्मल लाइटमा खिचेको फोटो मात्रै अलाउड हुन्छ है त। त्यसै गरी ब्याकग्राउन्डको कुरा हेर्दाखेरि ब्याकग्राउन्डमा कुनै पनि ब्याकग्राउन्ड हाल्न पाइँदैन। सो डोन्ट युज ब्याकग्राउन्डमा नर्मल टाइपको धेरै जस्तोले व्हाइट ब्याकग्राउन्ड युज गरेर हुन्छ, तर एउटै खालको प्लेन ब्याकग्राउन्ड चाहिँ हुनुपर्छ है त यसको लागि चाहिँ। दिस इज अल अबाउट द ब्याकग्राउन्ड। सो ब्याकग्राउन्ड इज नट अलाउड, लाइक डिफ्रेन्ट टाइप्स अफ माउन्टेन्सहरू, डिफ्रेन्ट टाइप्स अफ अदर ब्याकग्राउन्ड्सहरू नट अलाउड। रिजोल्युसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको फोटोको रिजोल्युसन भनेको चाहिँ ठ्याक्कै यति हुनुपर्छ है। यसको क्वालिटी भनेको नट लाइक ब्लर फोटोहरू पनि होइन, एकदम क्रिस्पी खालको फोटो पनि होइन, जस्ट नर्मल फोटोहरू मात्रै अलाउड हुन्छ है। त्यसै गरी बच्चाहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चाहरूको केसमा चाहिँ हेर्नुहोस् न, यहाँनिर बच्चाहरूले इफ किड इज च्युइङ समथिङ अर ही हेज समथिङ अन हिज माउथ, त्यस्तो कुराहरू चाहिँ नट अलाउड छ। लाइक दिस इज अ पोज एन्ड स्याडो इज जस्ट बिहाइन्ड हर, स्याडोहरू छ त्यस्तो खालको फोटोहरू चाहिँ इट इज नट अलाउड, जस्ट सिम्पल फोटोहरू मात्रै अलाउड हुन्छ है त। त्यसै गरी अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ अब लास्टमा छ फेस अब्स्ट्रक्सन भन्ने कुरा छ। यहाँनिर ठप्पै हेर्नुहोस् त, ठ्याक्कै फेस अब्स्ट्रक्सन भनेको चाहिँ नर्मल टाइपको एकदम नर्मल खालको छ। देयर इज नट स्याडो बिहाइन्ड। त्यसै गरी एकदम स्टाइलिस टाइपको फोटोहरू पनि छैन होइन, जस्ट डोन्ट युज इट है। यति इन्स्ट्रक्सन दिइसकेपछि अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब तपाईँको पालो है। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चुज फोटो भनेर एउटा देख्नु भएको छ है। यो चुज फोटोमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला। चुज फोटो क्लिक गरिसकेपछि अब म चाहिँ अहिले यहाँ मेरो आफ्नै फोटो चुज गर्छु है त। यो मैले मेरो फोटो चुज गरिसकेको छु। अब यसले के भन्छ भन्दाखेरि यसमा चाहिँ क्रप म्यानुअलले भन्ने अप्सन छ, त्यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला। यसले नै यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो जुन रेड लाइनिङको आइजहरू छ त्यसलाई ठ्याक्कै हाम्रो फोटोको आँखामा चाहिँ लगेर ठ्याक्कै टाँच्नु पऱ्यो है। जस्ट डु इट है त। ल यसलाई चाहिँ लगेर टक्क लगाएर यसरी चाहिँ टक्क त्यो आँखाको ठ्याक्कै त्यो रातो भागलाई चाहिँ आँखाको नानीसँग टक्क मिलाएर राख्नु पऱ्यो है, ठक्क मिलाएर राख्नु पऱ्यो। ल यसरी मिलाएर राख्ने। अब अर्को पनि नेक्स्ट यो पनि ल यति मिलेपछि अब यसले आफै यसरी सिलेक्ट गर्दछ है त। यसरी सिलेक्ट गरेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यसमा एक्सेप्ट एन्ड प्रोसिड भनेर गर्नु पऱ्यो है। अब मेरो फोटो चाहिँ EDVको लागि यो रेडी भइसकेको छ। सो हामीले के गर्नु भन्दाखेरि यो डाउनलोड इमेज टु यो डिभाइस भनेको छ, यसलाई चाहिँ यसमा चाहिँ क्लिक गरौँ। क्लिक गरेपछि अब मेरो फोटो चाहिँ रेडी भइसकेको छ। EDV प्रोग्रामको लागि भर्नको लागि चाहिँ इट इज इलिजिबल, यो चाहिँ एकदम रेडी भइसकेको छ। यसरी नै तपाईँहरूले पनि आफ्नो फोटोहरू चाहिँ तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ विदाउट एनी सफ्टवेयर होइन, कुनै पनि सफ्टवेयर बिना तपाईँले चाहिँ डाइरेक्टली यो DV प्रोग्राम स्टेटको जुन वेबसाइटमा गएर तपाईँहरूले आफैले चाहिँ यसलाई तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यो डाउनलोड गरिसक्नु भएपछि अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो बिगिन इन्ट्री भन्ने छ। बिगिन इन्ट्री प्रोग्रामको लागि तपाईँसँग के गर्नुपर्छ भन्दाखेरि एउटा पासवर्ड हुनुपर्छ। त्यसै गरी तपाईँको पासवर्ड भएपछि त्यसमा सबै डिटेलहरू हुन्छ एन्ड सम डकुमेन्ट्सहरू रिक्वायर हुन्छ होला। त्यो डकुमेन्ट्सहरू तपाईँहरूले यो इन्ट्री फर्म भर्दै गर्दाखेरि तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ। सो फर्स्टमा चाहिँ फोटो इज रियली इम्पोर्टेन्ट। फोटो यदि बिग्रेको खण्डमा चाहिँ तपाईँहरूको जुन जुन स्ट्याटस त्यो चाहिँ रिजेक्ट हुने चान्स चाहिँ एकदम बढी हुन्छ है त। आजको लागि यति नै। बिगिन इन्ट्रीको लागि इन्ट्री फर्मको लागि चाहिँ म नेक्स्ट भिडियोको एपिसोड लिएर आउनेछु। आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। थ्याङ्क यू सो मच। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड लाइक सेयर कमेन्ट। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला। मेरो यो सम्पूर्ण भिडियोजहरूलाई सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला। धन्यवाद।